अनधिकृत रूपमा व्यक्तिका नाममा दर्ता गरिएको भक्तपुरको बोडेस्थित ऐतिहासिक तथा धार्मिक महत्व बोकेको पलिस्वा पुखु अर्थात कमल पोखरी अठार वर्षपछि सरकारको स्वामित्वमा आएको छ बिक्री भएको लामो समयपछि अदालतले सार्वजनिक कायम गरेपछि स्थानीयको सक्रियतामा संरक्षण सुरु भएको छ पोखरी संरक्षण गर्न मध्यपुर थिमी नगरपालिकाले यो वर्ष नै एक करोड रुपैयाँ छुट्याएको छ बोरेको ल्याएको छेस्थित पोलेश्वापखु पन्ध्र रोप्नी नौआना क्षेत्रफलमा फैलिएको छ कालिका मन्दिर सरसफाइ गर्ने स्थानीय कान्छी पोरेनीले पैँतिस वर्षअघि पोखरी रहेको जग्गा अनाधिकृत रूपमा आफ्नो नाममा दर्ता गरेकी थिइन् पछि दुई हजार एकाउन्न सालमा उनले दस लाख रुपियाँमा ग्याल्पो गुरुङ तासी पोरेन र तेन्जी शेर्पेनी गरी तिनजनालाई जग्गा बिक्री गरिएको थियो मन्दिर परिसर सरसफाइ गर्नेले नै ऐतिहासिक पोखरीको जग्गा बिक्री गरेको सार्वजनिक भएपछि स्थानीय आन्दोलित हुँदै अदालतसम्म पुगेका थिए भक्तपुर जिल्ला अदालत र पातन उच्च अदालतले पोलेसापोखु सार्वजनिक भनी निर्णय गरिदिएपछि अहिले संरक्षण थालिएको हो मैले मैले कसरी यो जुन भक्तपुर जिल्ला अदालतको जुन निर्णय हो त्यो निर्णय नै उहाँले

खर्च गरिसकेको छ एउटा भूमाफियाहरूले पोखरीलाई नि व्यक्तिको नाममा जुन चाहिँ गइसकेको लागि पनि सम्मानित अदालतबाट आज सार्वजनिक गरिसकेको अवस्थामा त्यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक सहरको रूपमा हामी विकास गर्नको निमित्त नगरपालिका एउटा मास्टर प्लान नै प्लानै पर्छ भनेर हामी अगाडि बढिसकेका छौँ संरक्षण गरिएपछि यो पोखरीमा धक्कमक्क कमलको फुल फुलेको छ पोखरीमा माछा समेत पालिएको छ धार्मिक तथा सांस्कृतिक सम्पदाको रूपमा रहेको यो पोखरी संरक्षण गर्दै पर्यटकीय स्थलको रूपमा विकास गर्न नगरपालिकासँगै स्थानीय पनि सक्रिय हुन आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु काठमाडौँ